हेलो नमस्ते सबैजनालाई स्वागत छ इन्भेस्टरलाई च्यानलमा र आज यहाँहरुसम्म चाहिँ नेप्से को अपडेट लिएर आएको छु। आज जनवरी 31 2024 र आज रेड सेन्टिमेन्ट भयो, रेड क्यान्डल फर्मेसन भयो र आज ठूलो भोल्युममा चाहिँ रेड क्यान्डल फर्मेसन भएको छ। आज 2097.93 मा चाहिँ बजार रोकिएको छ र आज भोल्युम भने 5.29 अर्बको आएको छ। यो भोल्युम भन्ने राम्रै मान्न सकिन्छ, तर यसमा चाहिँ हायर प्राइस रिजेक्सन भएर तल आएको देख्न सकिन्छ र अब हामीले बजारमा के गर्ने भन्ने कुरो आउँछ। हामीले चाहिँ अस्ति भन्दै आएको थियौं यहाँहरुलाई, यो एउटा बजारमा चाहिँ साइडवेज जस्तो देखिएर बजार थोरै बढ्न खोजेको थियो। 3 दिनको बढाइलाई चाहिँ फेरि मेकअप हुने गरी तल आएको छ बजार र आज बजारलाई हेर्नुपर्दा चाहिँ बेयरिश सेन्टिमेन्ट नै देखियो र हामीले 2080 को आसपासमा चाहिँ बजार रोकिन सक्छ भने एउटा सपोर्ट जोन आसपासको रूपमा लिन सकिन्छ 2080 लाई र यो आसपास बजार अस्ति पनि आएर फेरि बजार माथि बढेर गएको थियो। त्यसैले गर्दा यो आसपासमा फेरि पनि साइडवेज भएर बजार माथि बढ्न खोज्यो भने चाहिँ हामीले थप लगानी लाउन सकिन्छ र यदि तपाई लङ टर्म होल्डर हो भने तपाईले 2097 को आसपासमा चाहिँ बेच्न पर्ने कुनै आवश्यक छैन र यदि तपाई ट्रेडर हो भने चाहिँ तपाई थोरै वेट गर्नुपर्ने हुन्छ, वेट एन्ड वाच गर्नुपर्ने हुन्छ 2080 को लेभलमा चाहिँ बजारले कस्तो रिएक्ट गर्छ र यदि 2080 लाई चाहिँ तोडेर बजार तल जान खोज्छ भने चाहिँ हामीले सचेत हुनुपर्ने हुन्छ यसमा चाहिँ। र यसरी तल जान खोजेको खण्डमा चाहिँ हामीले भएको स्टकलाई पनि स्टप लस गर्नुपर्ने पनि हुन सक्छ, तथापि हामीले इन्डिभिजुअल स्टकलाई पनि हेर्नुपर्ने हुन्छ। किनभने नेप्से को इन्डेक्सलाई मात्रै हेरेर हामीले लगानी लाउने भन्दा पनि इन्डिभिजुअल स्टकको चाहिँ टेक्निकल एनालाइसिस गरेर लगानी लाउन सकिन्छ। र त्यसैगरी नेप्से को मन्थली क्यान्डलमा जाउँ। मन्थली क्यान्डलमा हेर्नु पर्दाखेरि यो एउटा प्राइस च्यानलमा चाहिँ साइडवेज जस्तो देखिन्छ बजार मन्थली हेर्नु पर्दाखेरि र यसमा हाम्रो 2250 को आसपासमा चाहिँ माथि गएर फेरि तल झर्ने र त्यसैगरी 1800 को आसपासमा आउने र फेरि माथि बढ्ने यो कन्टिन्यू प्रोसेस भइरहेको छ र यसले 2250 यो जुन 2200 देखि 2250 सम्मको यो जुन स्ट्रङ रेसिस्टेन्सलाई भने यसले तोड्न सकेको छैन र मन्थली क्यान्डलमा हेर्नु पर्दा यो जुन जनवरीको मन्थली क्यान्डलले पनि 2250 को आसपासलाई छुएर तल झरेको देख्न सकिन्छ, हायर प्राइस रिजेक्सन भएको देखिन्छ। नेक्स्ट मन्थमा पनि हाम्रो ग्रीन क्यान्डलले बनेर चाहिँ माथि जान्छ भने बजारले चाहिँ यो जुन 2250 को रेसिस्टेन्सलाई तोडेर माथि जान सक्ने प्रबल सम्भावना पनि हुन सक्छ। त्यसैले गर्दा आशा गरौँ नेक्स्ट मन्थमा चाहिँ ग्रीन क्यान्डल्स बनोस् भनेर। ओके, मैले यति नै भने मन्थली क्यान्डलमा। र त्यसैगरी हामी हाइड्रो पावर सेक्टरको कुरा गर्छौं। हाइड्रो पावर सेक्टरमा पनि जुन अस्ति एउटा फल्स ब्रेकआउट भएको थियो जनवरी 16 मा फल्स ब्रेकआउट भएसँगै बजार तल झरेको थियो र फेरि यसले चाहिँ एउटा सानो लय समातेर चाहिँ यसले जुन यो 2580 83 को आसपासदेखि फेरि 3 दिन बढेको थियो र यसले फेरि रेसिस्टेन्समा आएर चाहिँ फेरि के गर्यो भन्दाखेरि फेरि हिजो बढेको क्यान्डललाई चाहिँ यसले फेरि पनि फल्स ब्रेकआउट दिएर तल आएको छ। हाइड्रो पावरमा हामीले देख्न सक्छौं यो 3 दिन बढे तापनि फेरि रेसिस्टेन्स छेउमा आएर फेरि बजार भने रेसिस्टेन्सदेखि तल नै बसेको छ। त्यसैले गर्दा पनि हामीले थोरै वेट एन्ड वाच गर्नुपर्ने हुन्छ हाइड्रो पावरमा र धेरै स्टकहरु बढिसकेको छ, तर पनि हामीले अब इन्डिभिजुअल स्टकहरु हेरेर बढ्न बाँकी रहेको हाइड्रो पावरहरुमा चाहिँ लगानी लाउनु भने सकिन्छ भन्ने सुझाव दिन चाहन्छु। र त्यसैगरी बैंकिङ सेक्टरमा जाउँ। बैंकिङ सेक्टरमा चाहिँ बजार खासै बढ्न सकेको छैन र यसरी नेप्से बढ्दै गर्दाखेरि पनि यसले हायर प्राइस रिजेक्सन भएर तल झरेको देख्न सकिन्छ यो जनवरी 17 तिर र त्यसैगरी नेप्से घटेसँगै बैंकिङ सेक्टर पनि लगातार घटेको एकदम हाई भोल्युममा चाहिँ घट्दै आएको देख्न सकिन्छ र यसमा चाहिँ थोरै कन्सोलिडेट भएको देख्न सकिन्छ र यसमा चाहिँ तपाईको 1 2 3 4 5 6 7 8औं दिनसम्म चाहिँ बजार कन्सोलिडेट भएर बसेको छ। तर आज भने त्यो कन्सोलिडेसनदेखि अझ तल गएको छ बजार र यसमा चाहिँ हामीले अब भन्दै पनि आएको छ यो बैंकिङ सेक्टर भनेको लङ टर्म होल्डिङको लागि मात्रै हो, यसमा चाहिँ हामीले ट्रेडिङ गर्न भन्नै सकिदैन र यसको अब भने जति खस्न खसिसक्यो। अब यो नेप्से 1800 आउँदा को लेभलमा आइपुगिसकेको छ बैंकिङ सेक्टरको पोइन्ट भने 1153 मा झरिसकेको छ र यदि तपाई लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ, अब वर्षौंसम्म राख्न चाहनुहुन्छ भने तपाईले बैंकिङ सेक्टरलाई चाहिँ एउटा लगानीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। तर यदि तपाई ट्रेडिङ गर्नुहुन्छ भने एक्टिभ ट्रेडर हो भने चाहिँ तपाईले बैंकिङ सेक्टरमा चाहिँ लगानी लाएर खासै प्रॉफिट कमाउन सक्नुहुन्न, अहिलेको अवस्था यस्तो छ। र त्यसैगरी अदर इन्डेक्स लिएर आछौं। अदर इन्डेक्समा आज हेरौं। आज चाहिँ हायर प्राइस रिजेक्सन भएको देख्न सकिन्छ, 1819.3 दिनमा रोकिएको छ र यसले चाहिँ एउटा इमिडिएट एउटा रेसिस्टेन्स थियो त्यसलाई तोडेको थियो हिजो र हिजो तोडेर माथि गएको थियो र यसको चाहिँ 1700
86.74 मा चाहिँ एउटा रेसिस्टेन्स थियो, त्यसलाई तोडेर माथि गएको छ र अझै पनि यो चाहिँ एउटा रेसिस्टेन्सदेखि माथि गएको हुनाले गर्दाखेरि यदि यो अदर इन्डेक्स चाहिँ यसरी थोरै तल आएर कन्सोलिडेट भएर थोरै बजार फेरि माथि बढ्छ भने चाहिँ हामीले थप लगानी लाउन सकिन्छ। तर हाल चाहिँ हामी वेट एन्ड वाच चाहिँ बस्छौँ, किनभने यसमा थोरै कन्सोलिडेट भएर चाहिँ यो यदि यहीँदेखि बजार बढ्न सुरु गरेन भने चाहिँ हामीले फेरि भएको स्टक पनि बेच्नुपर्ने हुन्छ। त्यही भएर हामीले यसमा चाहिँ थोरै वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। तल बजार जान्छ भने चाहिँ हामीले बाई गर्दैनौँ है। त्यसैले गर्दा यसमा चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। अदर इन्डेक्समा राम्रो बढेको छ अदर इन्डेक्स पनि पछिल्लो समय। यो 1786 80देखि 86 सम्मको पोइन्टसम्म चाहिँ तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ र यदि त्योभन्दा तल बजार आउँछ भने चाहिँ तपाईँले आफूसँग नाफा छ भने बुक गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले स्टप लस पनि गर्न सक्नुहुन्छ। त्यो तपाईँले इन्डिभिजुअल स्टक हेरेर गर्नु होला। र मैले आज तपाईँहरूलाई टेक्निकल एनालाइसिसमा चाहिँ नेप्सेको ओभर एनालाइसिस भने, त्यसै गरी मन्थली एनालाइसिस, त्यसै गरी सेक्टर वाइजमा हाइड्रो पावर सेक्टर, त्यसै गरी ब्याङ्किङ सेक्टर र हामीले अदर इन्डेक्स सेक्टर लिएर आएका छौँ र आगामी दिनमा यस्तै अरू सेक्टरहरू पनि लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। See you next time. Thanks for watching. Subscribe to our channel Invest Always.